आजको भिजिट भनेको स्वयम्भूनाथ टेम्पल हो. स्वयम्भूनाथ टेम्पल काठमाडौँको उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूपा हो. यसलाई महाचैत्य पनि भनिन्छ. उपत्यकामा पानी नभएको बेलामा यहाँ विपश्री बुद्ध आएर तीन पल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए. त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए. अर्को साल वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको, जसमा पञ्च र श्री सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ. स्वयम्भूनाथलाई चाइनिज ल्याङ्ग्वेजमा होङ्सु म्याओ भनिन्छ. यसको मतलब हो मङ्की टेम्पल. स्वयम्भूको स्तूप काठमाडौँमा अवस्थित छ. संस्कृतबाट स्वयम्भूको अर्थ स्वय उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ. स्वयम्भू घुम्न आउँदा तपाईँहरूले यहाँ धेरै बिट्सहरूको पसलहरू पनि देख्न सक्नुहुन्छ. ह्यान्डिक्राफ्टको सामानहरू चाहिन्छ भने तपाईँले यहाँ किन्न सक्नुहुन्छ. काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठुलो भूमिका रहेको छ. भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ. यहाँ बाँदरहरूको लागि भनेर स्विमिङ पुलको पनि व्यवस्था गरिएको छ. उनीहरूलाई गर्मी हुँदा यो स्विमिङ पुलमा उनीहरू खेलेर रमाइलो गर्ने गर्दछ. विदेशीहरू काठमाडौँमा आउँदाखेरि स्वयम्भूनाथ नजानी त कुरै हुँदैन. विदेशीहरूलाई स्वयम्भूनाथ मन्दिर धेरै राम्रो लाग्ने गर्दछ. काठमाडौँको बासिन्दाहरू प्राय जसो मर्निङ वाकको लागि चाहिँ स्वयम्भूनाथलाई रोज्ने गर्दछ. मैले बनाएको ब्लग राम्रो लाग्यो भने साथीहरू लाइक र सब्सक्राइब गरिदिनु होला. नेक्स्ट ब्लग फेरि म चाँडै बनाउनेछु.